सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा मन्त्री साउतले इजरायलको अवस्था निकै संवेदनशील भएकाले राजनीतिक तहमा आधिकारिक निर्णय बाहेक व्यक्तिगत र पार्टीगत रूपमा इजरायल भ्रमण नगर्न आग्रह गरेका छन्। उनले इजरायलको अवस्थालाई लिएर राजनीतिकरण नगर्न पनि आग्रह गरे। मन्त्री साउतले इजरायलबाट स्वदेश फर्कन चाहने नेपालीहरूको अनलाइन माध्यमबाट विवरण सङ्कलन भइरहेको र हालसम्म 200 भन्दा बढी नागरिकको विवरण सङ्कलन भइसकेको पनि जानकारी दिए। नेपाल आउन चाहने नागरिकका लागि 2 विमान तयारी अवस्थामा रहेको भन्दै उनले आवश्यक समयमा उद्धारको काम हुने बताए। मन्त्री साउदले द्वन्द्वग्रस्त क्षेत्रमा रहेका 17 भन्दा बाहेक अन्य नेपालीहरू गम्भीर रूपमा प्रभावित नभएको जिकिर समेत गरे। उनले परराष्ट्र मन्त्रालयले इजरायलको घटना घटेकै दिन असोज 20 नियमित रूपमा प्रेस विज्ञप्ति जारी गरिरहेको र यस घटनाको निन्दा गर्नुका साथै इजरायल सरकारप्रति एकबद्धता व्यक्त गरिएको पनि जानकारी दिए। इजरायलको दक्षिण क्षेत्रको तुलनात्मक रूपमा जोखिमयुक्त क्षेत्रमा बङ्करभित्र आश्रय लिइराखेका सुदूर पश्चिम विश्वविद्यालयका 32 र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 गरी 55 हिजो इजरायल सरकारको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। साथै उत्तरी क्षेत्रमा रहेका फार्म हाउसमा केही नेपालीहरूलाई पनि सुरक्षित तौरले बङ्करमा रहने व्यवस्था मिलाइएको छ। अन्य जोखिममा रहेका नेपालीहरूलाई पनि सुरक्षित स्थानमा राख्नको लागि निरन्तर पहल गरिएको छ। समितिमा समिति सदस्यहरूले द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको उद्धारमा ढिलाइ नगर्न पनि आग्रह गरेका थिए। समिति सदस्य प्रकाश मान सिंहले नेपालमा फर्कन चाहनेहरूका लागि दूतावासको पहलमा सुरक्षित स्थानमा राखेर स्वदेश फर्काउने व्यवस्था गर्नुपर्ने बताए। इजरायलको घटना निकै संवेदनशील भएकाले समय समयमा सरकारले जनतालाई आवश्यक सूचना प्रवाह गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै समिति सदस्य वर्षमान पुनले इजरायलको द्वन्द्व बढ्न सक्ने भन्दै छिमेकी मुलुकहरूसँग आवश्यक सहकार्य गरेर उद्धारका लागि तयार हुनुपर्ने बताए। कामको सिलसिलामा यो चाहिँ अध्ययन गरिरहेकाहरू पनि यो त्यहाँको चाहिँ युद्धको अवस्थामा रहेको कारणले गर्दाखेरि स्वदेशै नेपालै फर्कन चाहनेहरूलाई पनि त्यहाँको चाहिँ एम्बेसीलाई नेपालको एम्बेसीलाई उहाँहरू चाहिँ जुन एउटा अलर्टनेसमा चाहिँ राखेर जुन काम गरिराख्नु भएको छ त्यो ठिकै छ। र यहाँ उहाँहरूको चाहिँ अब भनौँ न इजरायली गभर्मेन्टसँग इजरायलको यहाँ चाहिँ नेपालमा रहेको एम्बेसडरसँग पनि उहाँहरूको चाहिँ कोअर्डिनेसन गरेर चाहिँ जुन रूपमा गरिराख्नु भएको छ त्यसमा चाहिँ अलि यो कस्तो भन्दाखेरि यो अत्यन्तै संवेदनशील भएको कारणले गर्दाखेरि टाइम टु टाइम चाहिँ इन्फर्मेसन चाहिँ गभर्मेन्टको साइडबाट यो चाहिँ जनरल पब्लिकलाई यो चाहिँ जानकारी गराएको खण्डमा चाहिँ अझ राम्रो हुन्छ कि त्यहाँ चाहिँ इजरायलमा रहनुभएको हाम्रो राजदूत पनि राति मध्यरातमा पनि त्यहाँ ब्रिफ गरिराखे। 80 मैले देखिरहेको थिएँ आफ्नो लाइभमै विभिन्न मिडियाहरूमै त्यहाँ लागिरहेको त्यहाँ खटिराखेर सबै देखाइराख्नु भएको थियो। त्यति मात्रै होइन, अहिले हामी सरकारको राज्यको क्षमता स्वाभाविक रूपले सीमित छ, तर पनि त्यहाँ चाहिँ हामी जस्तै 5,000 हारारे हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू आफै फेरि आफ्नो अर्गनाइज हुन्छन् एनआरएन लगायतका, त्यसले पनि असाध्यै राम्रो छ। उहाँहरू फिल्डमै हुनुहुन्छ, ज्यान जोखिममा राखेर उहाँहरूलाई पनि हामीले समिति मार्फत धन्यवाद दिनुपर्छ होला, प्रोत्साहन दिनुपर्छ होला, त्यहाँ राम्रो काम गरिरहेको छ। छलफलपछि समितिले इजरायल घटनामा मृत्यु भएकाहरूको शव छिटो स्वदेश ल्याउन, घाइतेहरूको उपचारका साथै बेपत्ताको खोजी र नेपालीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारलाई निर्देशन दिएको सभापति राजकिशोर यादवले जानकारी दिए। अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकले भविष्यमा घट्न सक्ने यस्ता घटनाको पूर्व आकलन गरेर
विदेश स्थित नियोग र दूतावास मार्फत नेपालीहरूको विवरण आवधिक गरी पूर्ण तयारी अवस्थामा रहने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। इजरायलमा 4,500 जना नेपाली केयर गिभरको रूपमा हाल कार्यरत रहेका छन्। यसै गरी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 265 जना विद्यार्थीहरू गएका थिए। शनिबार प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले गरेको आक्रमणमा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको छ भने 1 जना सम्पर्कविहीन भएका छन्।